हाम्रो यो क्वेशनलाई के गर्यौँ, सेकेन्ड टर्मलाई चाहिँ राइट साइडतिर नेगेटिभमा लिएर डिवाई ओभर डिएक्स फर्ममा यसलाई लियौँ। त्यसपछि यो पर्फेक्टली होमोजिनियस डिफरेन्सियल इक्वेसन हुन्छ है, त्यो तपाईँले चेक गर्न सक्नुहुन्छ कि होमोजिनियस डिफरेन्सियल इक्वेसन हुन्छ कि हुँदैन भनेर। त्यो त हुन्छ सर, फर्ममै हुन्छ है। यदि यो एक्स स्क्वायरले सबैलाई यो डिभाइड गरिदिने हो भने हो, यो डेफिनेटली होमोजिनियस डिफरेन्सियल इक्वेसन भइहाल्छ। र अब हामीले सिधै भनिदिने यसमा दिस इक्वेसन बिइङ होमोजिनियस डिफरेंशियल इक्वेशन, ओके, यो इक्वेशन होमोजिनियस डिफरेंशियल इक्वेशन भइरहेको छ भने अब हामीले यहाँ के गर्न पाउँछौँ, पुट गर्न पाइयो। पुटिङ y इक्वल टु bx, यो त यसको होमोजिनियस डिफरेन्सियल इक्वेसनको डेफिनेसनले दियो पुरा, यस्तो हो जस्तो पुट गर्छौँ भनेको छ हो। यसलाई हामीले अब के गर्छौँ, डेरिभेटिभ गर्छौँ, डिफरेन्सिएटिङ इक्वेसन सेकेन्ड विथ रेस्पेक्ट टु एक्सले हामीले के पाउँछ यसबाट डेरिभेटिभ गर्ने हो भने dy ओभर dx इक्वल टु v प्लस x dv ओभर dx, ओके। नाउ इट्स टाइम टु रिप्लेस दिस भ्यालु, दिस भ्यालु द भ्यालु अफ dy ओभर dx एन्ड y इन इक्वेसन फर्स्ट। अब हामीले यी दुईवटाको भ्यालु चाहिँ इक्वेसन फर्स्टमा, यसको भ्यालु र यसको भ्यालु इक्वेसन फर्स्टमा के गरिदिने, रिप्लेस गरिदिने। नाउ फ्रम इक्वेसन फर्स्ट, इक्वेसन फर्स्टबाट अब हामीले के पाउँछौँ भने के पाउँछौँ ल भन्नुहोस् त, ठ्याक्क मलाई भन्नुभयो भने खुसी लाग्छ है। अब माइनसको माइनसमै वाईको ठाउँमा भिएक्स भन्नुभयो उहाँले, ल भिएक्स नै भन्ने, एक्सको एक्स नै, फेरि वाईको भ्यालु रिप्लेस गरिदिने, यहाँ भिएक्समा आउँछ मुनि एक्स स्क्वायरको एक्स स्क्वायर। यहाँसम्म एनी वान है, कुनै पनि कोही पनि कन्फ्युज छौँ भने रेज योर ह्यान्ड एन्ड आस्क मी एनी क्वेशन। केही कन्फ्युजन हुन्छ सोध्छ है मलाई, नभए म अगाडि बढौँ हो, त्यसो भए अगाडि बढौँ सर। ल ठिक छ, ल थ्याङ्क यू भेरी मच। अगाडि बढ्नको लागि मैले यो लाइनलाई अलिकति सानो बनाउँछु है, यो लाइनलाई काम लाग्छ नि। ओके, अगाडि बढ्दै गर्दा और यो भी को भी नै प्लस एक्स डेरिवेटिव भी विथ रिस्पेक्ट टू एक्स इज इक्वल टू माइनस, यहाँबाट एक्स कमन आउँछ, एक्स कमन हुने त माइनस भी एक्स स्क्वायर भइन्छ नि, एक्स स्क्वायर हुन्छ हो, भी एक्स स्क्वायर, अनि यहाँभित्र बच्छ के
वन प्लस वन प्लस बी बी भन्छ हो त्यसको मुनि एक्स स्क्वायर स्क्वायर एक्स स्क्वायर एक्स स्क्वायर पावर ओ एक्स स्क्वायर क्यान्सल एक्स स्क्वायर क्यान्सल अब यो क्यान्सल भयो भने त यो बी त माइनसमा गइदिन्छ अलिक अलिक फास्ट भयो है अब अलिकति एक्स डेरिभेटिभ भी विथ रिस्पेक्ट टु एक्स इक्वल टु यो माइनस भीभित्र मल्टिप्लाई गरिदिउँ माइनस बी स्क्वायर ओभर नो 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 ओभर नथिङ रिमेम्बर अनि यो भी के भएर जान्छ यहाँ माइनस भएर जान्छ माइनस भएर जान्छ यहाँ के हुन्छ यो माइनस भीभित्र मल्टिप्लाई गऱ्यो भने माइनस बी माइनस बी स्क्वायर अनि फेरि माइनस बी गर्दा माइनस बी ओके सो अब यति भइसकेपछि और फेरि एक्स डी बी ओभर डी एक्स इज इक्वल टु या त माइनस टु बी हुन्छ यो माइनस टु बी माइनस बी स्क्वायर ओके यसबाट चाहिँ और एक्स डीबी ओवर डी एक्स इज इक्वल टू माइनस बी कमन लिदिउँ है माइनस बी कमन लिने हो भने टू प्लस बी बस्ला ओके सर हजुर फाइनल एन्सर वान ओभर टु अनि ब्राकेट वान ओभर भी माइनस वान ओभर भी प्लस टु आउँछ फाइनल एन्सर हजुर गर्दै जाऊँ है तपाईँ कहाँनिर चाहिँ उ भएको छ हेर्नु होला नि अहिले ओके ल एकदम नाइस ट्राई राम्रो ट्राई है अब के गरिदिउँ भने भीवाला यता ल्याइदिउँ है ल्याउनु त यो भीलाई पनि ठुला पछाडि गर्दैन गर्ने हो ल्याउँदाखेरि भीवाला यता आउँदाखेरि वान ओभर भी भी प्लस टु ए भएर आउँछ हो अनि यहाँ बच्यो के डिभी यहाँ के बच्यो डिभी इक्वल टु यो माइनस यहीँ बचेको छ है यहाँ माइनस यहीँ छ फेरि यो माइनस यहीँ नै छ भने यहाँ के हुन्छ माइनस वान ओभर एक्स बी एक्स यो लाइनमा केही कन्फ्युजन हुन्छ नि भन्नुहोस् है यो माइनस मैले यहीँ राखेँ यो जुन भी छ नि यसलाई जुरुक्क उठाएर यो साइडमा ल्याएँ डिभीसँग यो चाहिँ यता आउँदाखेरि त वान ओभर भएर आउँछ मुनि अनि यो यता जाँदाखेरि एक्स मुनि जान्छ डिएक्स चाहिँ यहाँ भएर आउँछ केही कन्फ्युजन हुन्छ छैन सर हामीले अघि योभन्दा अगाडि गरेको हामीले यसैलाई नै है योभन्दा अगाडि यो पुरै योभन्दा अगाडिको यो भिडियो ट्युटोरियल पनि छ यसको हो यसमा मैले लिङ्क गरिदिउँला तपाईँ यसमा यो कसरी आयो भनेर कन्फ्युज भयो त्यसमा चाहिँ टक्कै हेर्न सक्नुहुन्छ है त्यसमा फेरि पनि मैले सिधै लेखेँ यसको यसलाई हामीले फ्याक्टराइज गर्ने हो भने हामीले के पाउँदो रहेछौँ वान ओभर टुभित्र के पाउँछौँ वान ओभर यो पाएका थियौँ हामीले होइन यो पाएका थियौँ अनि यहाँ डिभी भन्दैन है डिभी दिस इक्वल टु माइनस वान ओभर एक्स डिएक्स यो टुलाई कमन नगर्नु पर्ने अब इन्ट्रोडक्सन लगाइदिउँ है अलि म क्विक गर्छु है एकदम अलिक बुझ्ने प्रयास गर्नु होला यसलाई अलि म क्विक गर्छु धेरै अलिकति ग्याप गरेर युजिङ इन्ट्रोग्रेसन भन्ने है इन्ट्रोग्रेसन युज गर्ने हो भने इन्ट्रोग्रेसन वान ओभर टु बाहिर
सर हजुर यो जुन हामीले कम बाहिर उल्याएको छौँ नि त कमा ल्याएर 1/2 ल्याएको छौँ नि त्यसलाई लगेर उता उता एक्सको फर्ममा लगेर माथि राख्दा हुन्छ कि न त्यसरी एकदम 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 बिन्दास पाइयो त्यही गरिदिउँ न त है त्यसपछि अब यहाँ वाईको वाईमै एक्स मुनि आउँछ एक्स भ्यालु एक्स मुनि आयो एक्स मुनि वाई प्लस टु एक्स हुन्छ टु एक्स अनि यसको मुनि टु हुन्छ सुन एक्स एक्स हुन्छ एक्स एक्स भइसकेपछि अनि एक्स स्क्वायर एक्स स्क्वायरमा हुनु इज इक्वल टु सी स्क्वायर ओके यसलाई मिलाइ सक्नुदेखि यति भइसकेपछि अब एक्स कि क्यान्सल भयो एक्स र एक्स कि क्यान्सल भयो अनि हामीसँग अब के बच्यो भने यो साइडमा एक्स स्क्वायर वाई बच्यो एक्स स्क्वायर वाईको मुनि वाई प्लस के बच्यो टुएक्स वाई प्लस टुएक्स इक्वल टु सी स्क्वायर यहाँनिर ध्यान दिनुहोला है तपाईँ
इक्वेसन के छ नि यो साइडले मल्टिप्लाई हुन गर्दाखेरि टूले यो होललाई मल्टिप्लाई गर्यो है अनि ठ्याक्कै माइनस टू गर्ने हो भने अलिकति इक्वेसन गिरेर आउँछ हामीले टू चाहिँ ठ्याक्क राखेर अनि इन्टिग्रेसन गर्छौँ माइनस वान ओभर एक्स इन्टिग्रेसन गरेर ठ्याक्क राखेर राख्नु पर्छ